सबैभन्दा पहिला यो देशको अहिले वर्तमान जनसङ्ख्याको अनुपात हेर्ने हो भने 42.56% युवाले हिस्सा ओगटेको छ, जुन यो नेपालको लागि एउटा स्वर्णिम अवसर हो। यो अवसरलाई हामीले साँच्चै नै सही सदुपयोग गर्न नसक्ने हो भने राज्यले विकासका कुरा, प्रविधिका कुरा, विविध खालका आयामहरू, परिवर्तन अथवा विकासको लागि हामीले चाहिँ केही न केही ढङ्गबाट युवाको एउटा कन्ट्रिब्युसन चाहिँ लिन नसक्दाखेरि राज्य पछाडि पर्छ भन्ने मान्यता हामीले पहिला राख्नुपर्छ भन्ने कुरा राख्न चाहन्छौँ। र हिजोको दिनमा जस्तो बालबालिकामा लगानी वास्तवमा हिजो एउटा रहरले चाहिँ गर्थ्यो, कहरले होइन, त्यस्तै गरी आजको दिनमा चाहिँ युवामा लगानी गर्दाखेरि एउटा बाध्यता होइन, रहरले लगानी गर्न सक्यो भने हामीले आगामी भविष्यहरू एउटा राम्रो बनाउन सकिन्छ भन्ने एउटा सोच हामीले बनाउनु पर्छ। विशेष गरी तिनै तहको सरकारले यसलाई चाहिँ प्रमुख प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा मैले यहाँबाट अपिल गर्न चाहन्छु। पहिलो दोस्रो नम्बरको कुरा चाहिँ हामीले के गरिरहेछौँ विशेष गरी युवाको सवाल र जनजीविकाको विषयमा भन्दाखेरि, युवा यो देशका चाहिँ वर्तमानका र प्लस भविष्यका पनि कर्णधार मेरुदण्ड हुन्। यो युवालाई सबैभन्दा पहिला विभिन्न चाहिँ शिक्षाका कुरा, उद्यमशीलताका कुरा, यी सबै पाटोहरूमा पहिला युवा सुसूचित हुनुपर्छ। युवाले यो देशमा भविष्य देख्नुपर्छ, युवाले यो देशमा चाहिँ अवसरै अवसर देख्नुपर्छ भनेर हामीले चाहिँ विशेष गरी राष्ट्रिय स्तरमा राष्ट्रिय युवा सम्मेलन, प्रदेश स्तरमा प्रदेश युवा सम्मेलन, र कहिले हामी हरेक वर्ष चाहिँ एसियाली राष्ट्रहरूको सहभागितामा एसियन बुट क्याम्प, एसियन सम्मेलन पनि गरिरहेका छौँ। त्यसको गर्नुको उद्देश्य के चाहिँ छ भनेदेखि, विशेष गरी युवाहरूलाई चाहिँ हामीले विभिन्न युवा उद्यमशीलताभित्र पनि पर्यटनको कुरा, कृषिका कुरा, सूचना प्रविधिमा सम्भावना देखाउँछौँ। त्यसै गरी चाहिँ अलि जल्दो बल्दोको रूपमा रहेको एउटा क्लाइमेट चाहिँ फाइनेन्स अथवा क्लाइमेट एक्सनको कुरा चलिरहेको छ, जलवायु परिवर्तन, त्यसमा युवाले कस्ता मुद्दाहरू बोक्ने हो, युवाले के कसो गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई शिक्षित गराउँछौँ, उहाँहरूलाई हामीले ओरिएन्ट गराउँछौँ। त्यसपछि उनीहरूले कम्युनिटीमा गएर विशेष गरी स्थानीय पालिकासँगको समन्वयमा, प्रदेश सरकारसँगको समन्वयमा उहाँहरूले विभिन्न कार्यक्रमहरू, गतिविधिहरू स्थानीय तहमा गर्नुहुन्छ। र सँगै हामीले सबैभन्दा पहिला त युवालाई पहिला जनजागरण गरेर युवालाई पहिला सुसूचित गर्न जरुरी छ। त्यो सुसूचित गरेर युवाहरूलाई इम्पावर गरेर युवाहरूलाई चाहिँ कम्तीमा है तपाईँहरू यो देशमा जन्मिसकेपछि तपाईँको यो देश र राष्ट्रप्रति, यो समाजप्रति ठुलो तपाईँहरूको एउटा अपेक्षा छ, त्यो तपाईँले पक्कै पनि एउटा चाहिँ पे ब्याक गर्नुपर्छ भनेर उहाँहरूलाई हामीले विभिन्न कार्यक्रमहरू मार्फतबाट उहाँहरूलाई शिक्षित गराउँछौँ, अटेन्ड गराउँछौँ, इम्पावर गराइसकेपछि उहाँहरूलाई विशेष गरी स्थानीय तहसँग जोडेर चाहिँ युवा उद्यमशीलताका कुरा, जलवायु परिवर्तनका कुराहरू, त्यसभित्र स्टार्टअपलाई अलिक बढी प्राथमिकतामा राख्छौँ। सँगसँगै अन्तर्राष्ट्रिय लेभलमा पनि अलिकति युवाहरूले एउटा अवसरको रूपमा हेरेर तपाईँहरू आफैले चाहिँ त्यो अवसरलाई चाहिँ क्यास गर्नको लागि चाहिँ दौडिनु पर्छ है। कसरी तपाईँलाई अवसरसम्म पुर्याउने होइन कि त्यो अवसरसम्म पुग्नको लागि तपाईँले निकै ठुलो मेहनत, निकै ठुलो अध्ययन गर्नुपर्छ, निकै ठुलो तपाईँले एउटा सङ्घर्षबाट त्यहाँसम्म पुग्नुपर्छ भने यसरी यो ढङ्गबाट हामीले के गर्छौँ युवाहरूलाई चाहिँ सुसूचित गर्दै, जागरण गर्दै चाहिँ कार्यक्रम गर्छौँ। सँगसँगै कहिलेकाहीँ हामीले उहाँहरूलाई उहाँहरूको आइडियालाई इनोभेटिभ सोसल एन्टर चाहिँ एउटा चाहिँ आइडियालाई चाहिँ हामीले के भन्छौँ सर्टेन सिड फन्डहरू पनि दिने गरिरहेका छौँ, जस्तो कोका कोला नेपाल, नबिल ब्याङ्कहरू उहाँहरूको सहयोगमा, अब अहिले एनसेलले पनि सहयोग गरिरहेको छ भन्दा, यसरी यो लेभलको एउटा चाहिँ विभिन्न अर्गनाइजेसनको सपोर्टबाट लोकल लेभलका युवाहरूलाई हामीले विशेष गरी 7 प्रदेश 77 जिल्लामा त्यो तत्तर ठाउँमा बसेर काम गर्न खोजिरहेका युवाहरूलाई चाहिँ हामीले लक्षित गरेर चाहिँ यो खालको कार्यक्रम गरिरहेका छौँ। अब हामी अर्को हप्ता हामी गण्डकी प्रदेशको कार्यक्रम पोखरामा पनि गर्दैछौँ यसै सिलसिलामा। हामीले त्यही अघि पनि भने सबभन्दा पहिला त शिक्षित गर्न जरुरी छ युथलाई। हामीले भन्ने गरेको नेपाल इज अ ल्यान्ड अफ अपर्च्युनिटी हो भन्ने कुरा देखाउन खोजिरहेछौँ। यो वास्तवमा एउटा युवा संस्थाले अथवा एउटा सर्टेन समूहले मात्रै गर्यो भने राज्यले यसलाई फिल गर्नुपर्छ। त्यो राज्यले फिल गर्नलाई सबैभन्दा पहिला चाहिँ रोजगारीको सुनिश्चितता गर्न जरुरी छ। पढ्दै र कमाउँदै एउटा खालको जुन क्याम्पेन छ यो नगरीकन हुँदैन। विकसित मुलुकहरूमा त्यही चिज छ, त्यस कारणले गर्दा युवाहरू आकर्षित भइरहेका छन्। लाखौँ रुपियाँ दाम तिरेर उहाँहरू जान तयार छन्, जसको कारण के हुन्छ उनीहरूको एउटा कम्तीमा आफ्नो जीविकोपार्जन गर्नलाई पनि सहज छ। त्यो चिजहरू नेपालमा अहिले पाउन सकिरहेको अवस्था छैन। राजनीतिमा युवाहरू बहुत अहिले वितृष्णा जगाइरहेको छ अहिलेको घटना राजनीति सिचुएसनले गर्दा। त्यस कारणले गर्दाखेरि नीति निर्माण तहमा बस्ने, विशेष गरी पोलिसी चाहिँ बनाउने चाहिँ अहिले राजनीति दल जो जो अहिले चाहिँ सत्ता समीकरणमा हुनुहुन्छ उहाँहरूलाई एउटा अपिल र अनुरोध के हो भने, यदि त अहिलेको समूहमा अहिलेको चाहिँ तत्काल चाहिँ पक्कै पनि करेन्ट राजनीति पार्टीलाई फाइदा त भइरहेछ, किनभने एउटा अलिकति परिवर्तनकारी
अलिकति सकारात्मक सोच राख्ने युवाहरू, प्रश्न सोध्न सक्ने युवा जमातहरू आज विदेश गइरहेका छन्, जसले गर्दाखेरि के हुन्छ, अहिलेका कठिन पोलिटिकल पार्टी लिडर्सहरूलाई एन्सर दिइरहनु परेन, किनभने अलिक कम शिक्षित भएका व्यक्तित्वहरू गाउँघरमा हुनुहुन्छ, उहाँलाई आफ्नै काम, आफ्नै खेती किसानीको मतलब छ, जो जो सानो दिने चाहिँ पेसा व्यापार गर्नुहुन्छ उहाँलाई त्यो मतलब पनि छैन, सोध्ने पनि हुँदैन, भनेपछि कम्तीमा सोध्न सक्ने एउटा आत्मनिर्भर भएका अथवा आत्मा चाहिँ निर्भर भएर सोध्न सक्ने युवा जमातहरू विदेश जानु भनेको अहिलेका पोलिटिकल पार्टीहरूको लागि एउटा सहज हो, किनभने त्यो कम्तीमा सोध्ने वाचडक छैन भन्ने एउटा रहन्छ। तर वास्तवमा यो देशको लागि निकै ठुलो दुर्भाग्य हो, किनभने कुनै पनि मुलुकको आर्थिक समृद्धि, कुनै पनि मुलुकको विकासको फड्को त्यति बेला भएको छ जुन बेला त्यो देशको जनसङ्ख्या, युवा जनसङ्ख्या धेरै भएको छ। दुई छिमेकी राष्ट्रमा अहिले हेर्ने हो भने त्यसको तुलनामा हामी हो सङ्ख्यात्मक हिसाबमा उहाँहरू ठुलो हुनुहुन्छ, तर पर्सेन्टेज वाइज हेर्ने हो भने हामी 1/3 बढी छौँ। यो भनेको नेपालको लागि ठुलो अपर्च्युनिटी हो, यो अपर्च्युनिटीलाई हामीले कन्भर्ट गर्न नसक्नु भनेको हाम्रो विडम्बना हो, हाम्रो नेतृत्वदायी भूमिका रहनुभएका विभिन्न पोलिटिकल पार्टीको लिडर्सहरूले यसलाई देख्न नसक्नु, यसलाई क्यास गर्न नसक्नु यो दुर्भाग्य हो। तर त्यसको लागि चाहिँ के हो भन्दा, यो भनिरहँदाखेरि फेरि वास्तवमा युवा विदेशै जानुहुन्न भन्न खोजे पनि होइन, किनभने यो युवा भनेको एउटा सिक्ने उमेर हो, यो सिक्ने उमेरमा विश्वका विभिन्न देशमा गएर त्यहाँ विकासका कुरा, विभिन्न चाहिँ सिपका कुरा सिकेर अलिअलि आर्थिक स्रोत सङ्कलन गरेर चाहिँ कम्तीमा ती युवाहरू नेपाल फर्किदिए भने पनि कम्तीमा एउटा देशले फड्को मार्न सक्छ भन्ने हामीले सोच्नुपर्छ। त्यस कारण गर्दा युवा जाँदैमा देश बिग्रिहाल्ने चाहिँ होइन, तर यो सङ्ख्यामा किनभने यो ट्रेन बढ्दै गयो भनेदेखि चाहिँ यसले एउटा वास्तवमा एउटा पपुलेसन डिभिडेन्डमा छौँ हामी, त्यो पक्कै पनि एउटा क्रियाशील समूह, एउटा देश रूपान्तरणको लागि एउटा चाहिँ कन्ट्रिब्युट गर्ने समूह गइरहनु भनेको चाहिँ देशको लागि राम्रो सङ्केत होइन। त्यो भनिरहँदाखेरि चाहिँ कम्तीमा राज्यले रोजगारी सिर्जनाको अपर्च्युनिटीहरू क्रिएट गर्न, त्यसभित्र पनि उत्पादनसँग जोड्नुपर्छ भन्छु, हामीले सेवामूलक भन्दा पनि उत्पादन, कृषिका कुराहरू हुन त अहिले धेरै कृषि विकास बैङ्कले पनि एउटा कृषि कर्जाका कुराहरू ल्याइरहेका छन्, तर त्यही भित्र पनि कम्तीमा राज्यले नै एउटा चाहिँ राष्ट्रिय स्तरमा एउटा नीति निर्माण गरेर चाहिँ कृषि अथवा चाहिँ पर्यटनका कुराहरू, जडीबुटीका कुराहरू र सँगसँगै अर्को नेपाल भनेको एउटा ट्रान्जिट अथवा एउटा हब भनेको चाहिँ आइटीको हब बन्दैछ। त्यो किनभनेदेखि चाहिँ विश्व जस्तो इन्डिया भयो अथवा विश्वको ठुला राष्ट्रहरू चाहिँ अमेरिका अथवा युरोपतिर पनि अहिले यो एआई अथवा चाहिँ टेलिकम्युनिकेसन अथवा इन्फर्मेसन टेक्नोलोजीको एउटा डिमान्ड बढ्दो छ, र नेपालमा त्यो खालको दक्ष जनशक्ति छ तर कम मूल्यमा पनि अथवा कम पेमा पनि राम्रो खालको चाहिँ सर्भिसहरू, गुड्सहरू उत्पादन गर्न सकिन्छ आइटीका कुराहरू। त्यस कारणले गर्दाखेरि धेरैभन्दा धेरै मान्छेहरूले पनि यहाँबाट पनि जीविकोपार्जन गरिरहेछ। त्यस कारणले गर्दा राज्यले अलिक निर्बाध रूपमा कुनै पनि खालको प्लस माइनस नहरिकन विशेष गरी कृषि र सूचना प्रविधि र पर्यटनलाई प्रमुख प्राथमिकतामा राखेर युवालाई जोड्ने काम गर्ने हो भने मलाई लाग्छ त्यो 4,000 संख्या घटेर 3,000 आउँछ, तर त्यो घटेर सुन्ने हुनुपर्छ भन्ने होइन, किनभने अन्तर्राष्ट्रिय क्षेत्रको विकास, प्रविधि र एआईको कुरा हाम्रो युवाले देखेर अनुभव नगरुन्जेलसम्म हाम्रो विकासमा जोडिन सक्दैन, त्यो जोडिनको लागि पनि युवा जानु नै पर्छ, तर जाने भन्दामा फेरि यो सङ्ख्या बढ्दो क्रम जुन बढिरहेको छ यो चाहिँ विडम्बना छ। यसतर्फ चाहिँ राज्यले पक्कै पनि अलिकति चिन्तित नहुने हो भने आगामी दिनमा कहीँ कहीँ अप्ठ्यारो पर्छ कि देशको लागि, परिवर्तनको लागि भने चाहिँ, विकासको लागि र समृद्धिको लागि भने चाहिँ हामी चाहिँ त्यो कुरामा एकदम चिन्तित भइरहेका छौँ, त्यही सन्देश नै हामीले युवाहरूलाई दिइ पनि रहेका छौँ। वास्तवमा सरकारले राष्ट्रिय युवा परिषद स्थापना गरेको 2072 सालमा हो, त्यस पछाडि केही रचनात्मक कामहरू भए, त्यस पछाडिको पछिल्लो वर्षहरू वास्तवमा जिउँदै स्पष्ट भन्नुपर्दा त्यति धेरै रचनात्मक कामहरू हुन सकेन, किनभने राष्ट्रिय युवा परिषद नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको मातहतमा स्थापना भएको युवाहरूको एपेक्स बढी हो, सबभन्दा माथिल्लो बढी हो, त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ, त्यसलाई स्ट्रेन्थनिङ गरेर इम्पावर गर्नुपर्छ, तर नेतृत्वदायी भूमिकामा रहने व्यक्तित्वहरूले त्यसलाई चाहिँ राम्रोसँग नबुझ्न सक्दाखेरि त्यो दूरदराजको कर्णालीको, त्यो सुदूरको र त्यो मधेसका युवाहरूलाई जोड्न सकिरहेको छैन, त्यहाँको माटो र त्यहाँको चाहिँ भूगोल सुहाउँदो, त्यहाँका युवाको परिवेश सुहाउँदो खालका चाहिँ जनचेतनात्मक कार्यक्रम, तालिमहरू, प्रशिक्षणहरू लान नसक्नु चाहिँ विडम्बना छ। किनभने म नेपाली युवा परिषदलाई नेतृत्व गरिरहँदाखेरि हामी विभिन्न ठाउँमा जाँदाखेरि युवाहरूको अपेक्षा ठुलो छैन, सानोभन्दा सानो केही चिजहरू उनीहरू लिडरसिप पोजिसनमा आउन खोजिरहेका छन्, सानो सानो सिप लिन खोजिरहेका छन्। हामी एउटा चाहिँ प्राइभेटली अथवा हामी सर्टेन युवाहरूको समूहबाट स्थापना भएकै चाहिँ नेपाली युवा परिषदले नै आजको दिनमा विभिन्न मल्टिनेसनल कम्पनी कोका कोला, एनसेल जस्तो विभिन्न अरू खल्ती जस्ता चाहिँ प्राइभेट कम्पनीहरूलाई चाहिँ हामीले एउटा ट्रस्ट दिएर काम गर्न सकिरहेछौँ भने
राष्ट्रिय युवा परिषद भनेको एउटा सरकारको अङ्ग हो, सरकारको एपेक्स बढी युवामा काम गर्ने, तर त्यो वास्तवमा चित्त बुझ्दो ढङ्गबाट काम गर्न सकिरहेको छैन, बजेट पनि घट्दो क्रममा छ। वास्तवमा यो राष्ट्रिय युवा परिषदले गभर्मेन्टसँग चाहिँ अलि बढी चाहिँ प्रेसर क्रिएट गराएर कम्तीमा बजेट बढाउनु पर्ने ठाउँमा हरेक वर्ष त्यो बजेटहरू घट्दो क्रममा छ। त्यस आएका बजेटमा पनि कम्तीमा फेरि धेरैभन्दा धेरै पैसा चाहिँ तलब भत्तामा खर्च हुने यो परिपाटी छ, त्यो लाई अलिक कम गर्नुपर्छ, प्रविधिसँग जोड्नुपर्छ, हातमा सिपमूलक तालिमहरू गर्नुपर्ने हो, तर त्यो त्यति पाइरहेको अवस्था छैन। सडन एक दुईवटा कार्यक्रमहरू गर्नुहुन्छ, सरकारको रातो किताबमा आएका कार्यक्रमहरू चाहिँ यो नमुना युवा संसदहरू गरिरहनु भएको छ, त्यो त एकदम एप्रिसिएटिभ नै छ, तर त्योभन्दा अलावा त्यतिकै लागि मात्रै राष्ट्रिय युवा परिषद स्थापना भएका होइनन्। त्यहाँभित्र विशेष गरी अन्तर्राष्ट्रिय क्षेत्रमा युवाको प्रतिनिधित्व खोइ भन्ने म सोध्न चाहन्छु। जलवायु परिवर्तनको आज दिनमा एउटा क्लाइमेट फाइनेन्सको कुरा चलिरहेको छ, खोइ त हाम्रो आफ्नो डिमान्ड पेपरहरू खोइ राष्ट्रिय युवा परिषदले अन्तर्राष्ट्रिय फोरममा कतिचोटि अब प्रतिनिधित्व गऱ्यो, कतिचोटि युवाहरूलाई पठाउन सक्यो, त्यो प्रश्न हामीले गरिरहेका छौँ। त्यो त एउटा हामी जस्तै युवाहरूको एउटा प्रतिनिधिमूलक संस्था हो, त्यो संस्थाले कम्तीमा आजको दिनमा अन्तर्राष्ट्रिय क्षेत्रमा गएर प्रश्न उठाउन सक्नुपर्ने। म एउटा उदाहरण दिन चाहन्छु, आज युएनमा युथ अफिसको स्थापना भएको छ, जहाँ एउटा चाहिँ युथको एउटा चाहिँ एक्टिङ महासचिव एउटा महासचिवको रूपमा चाहिँ जनरल सेक्रेटरीको रूपमा एउटा उरुग्गिएको चाहिँ राष्ट्रिय युवा परिषदको चाहिँ पूर्व उपाध्यक्षलाई त्यहाँ लगाएर जान सक्छ, त्यहाँ पुग्न सक्छ भने हाम्रा नेपाली युवा त्यति सक्षम छैन नि त, त्यहाँ जान सक्दैनन् त, त्यो फोरमसम्ममा पुग्न सक्ने पनि हामीले आज दिनमा त्यो बनाइरहेको छैनन्। विभिन्न देशमा जस्तो इन्डियामा होला, चाइनामा होला, युरोपका विभिन्न देशहरूमा चाहिँ गएर युवाहरूलाई नेपाली युवाहरूलाई प्रतिनिधित्व गरेर 15 दिन 10 दिनको एउटा एक्सचेन्ज प्रोग्रामहरू गर्नु पऱ्यो, फेलोसिप प्रोग्रामहरू गर्नु पऱ्यो, त्यहाँ गएर सिक्नु पऱ्यो, विकास हेर्नु पऱ्यो, प्रविधिसँग गर्नु पऱ्यो, त्यहाँका ब्युरोक्रेसीको सिस्टम के छ, त्यहाँका राजनीति परिवर्तन कस्ता भए भनेर प्रतिनिधित्व गराउनु पर्ने, तर वास्तवमा त्यो हुन सकिरहेको छैनन्। यही कुराहरू प्रश्न गर्दाखेरि कता कता हामीलाई अलि फरक ढङ्गबाट कम्पिटिटरबाट सोच्नुहुन्छ, तर त्यो होइन। एउटा युवा यो देशमा जन्मिएको कारणले गर्दा, यो माटोलाई हामी माया गरेको कारणले गर्दाखेरि, यो 42% भन्दा बढी युवाहरूको प्रतिनिधित्व गरिरहँदाखेरि कम्तीमा आज यो सोच्नुपर्ने अवस्था आएको छ। आज यही ठाउँबाट पनि भन्न चाहन्छु, किनभने युवा तथा खेलकुद मन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्रीज्यू पनि युवाको विषयमा अलि चाहिँ अलि बढी चिन्तित हुनुहुन्छ, तर वास्तवमा खोइ त हाम्रा देशको विभिन्न देशका युवाहरू अन्तर्राष्ट्रिय क्षेत्रमा जानुहुन्छ, यी नजिकका चाहिँ श्रीलङ्काका सर्टेन हामीभन्दा कम उमेरका बहिनीहरू गएर बहिनी भाइ बहिनीहरू गरेर युएनको विभिन्न युथ फोरमहरूमा इको सर्किट फोरममा गएर बोल्नुहुन्छ, हाम्रा नेपाली युवा के त्यति सक्षम छैनन् त, किन त्यो हुन सकेनन् भन्दा, वास्तवमा त्यो राष्ट्रिय युवा परिषदले सही ढङ्गबाट सही दिशानिर्देश गर्न नसकेको कारणले त्यो प्रतिनिधित्व हुन नसकेको हो। यसलाई हामीले गलत रूपमा चाहिँ परिभाषित गर्नु पनि हुँदैन, यो चाहिँ एउटा क्वेसन जेन्युन हामीले दिएको फिडब्याक हो। यसतर्फ यो राष्ट्रिय युवा परिषद, युवा तथा खेलकुद मन्त्रालय, समग्र देश नै अगाडि बढ्नुपर्छ, किनभने अस्ति मात्रै अमेरिकाको एकजना युवा हेर्ने विज्ञको रूपमा अघिल्लो राष्ट्रपति अथवा अहिले भइरहनु भएको चाहिँ राष्ट्रपतिज्यूले एउटा त्यो नोमिनेट गर्नुभएको मान्छे यो देशको युवाको विषयमा अरू अन्य देशको छिमेकी राष्ट्रको युवाको विषयमा बुझ्नको लागि उहाँ 2-3 दिन आउनुभयो, खोइ त हाम्रो देशको फोकल युवा पर्सनको रूपमा हेर्ने मान्छे को हुनुहुन्छ त। हो, यसतर्फ दिशानिर्देश गर्न नसक्नु चाहिँ वास्तवमा हाम्रो विडम्बना हो। राष्ट्रिय युवा परिषदले केही बिग्रेस अविलम्ब यही बाटोतर्फ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ म राष्ट्रिय युवा परिषद र युवा तथा खेलकुद मन्त्रालयलाई म अपिल पनि गर्न चाहन्छु। विडम्बना कस्तो छ भने राष्ट्रिय युवा परिषदले पक्कै पनि त्यहाँ एउटा कार्यविधिबाट गाइड भएको छ, त्यो कार्यविधि अनुसार अक्षरशः पालना हुँदा युवा नै जानुपर्ने हो, तर विडम्बनावश हुनुपर्छ, युवा मन्त्री युवा हुँदैन। हुन त अघिल्लो पटकको युवा मन्त्री युवा नै हुनुहुन्थ्यो, तर अहिले युवा हुनुहुन्न, त्यो एउटा विडम्बना हामीले बारम्बार भनिरहेका छौँ। कम्तीमा युवा मन्त्री युवा नै भइदियोस्, महिला बालबालिका मन्त्री कम्तीमा महिला नै भइदियोस् भन्ने हाम्रो चाहना र अपेक्षा हो। यसै चाहिँ अनुरूप के हो भने, कुनै पनि ठाउँमा राजनीतिक चाहिँ दल अथवा राजनीतिक पार्टीको रिकमेन्ड बिना चाहिँ त्यहाँ माथि पुग्न सक्ने अवस्था रहँदैन, चाहे त्यो युवा परिषद होस्, चाहे कुनै पनि एउटा संवैधानिक निकाय किन नहोस्, त्यहाँ चाहिँ कुनै न कुनै पार्टीसँग आबद्ध र आस्था राख्ने भन्दा बाहेकका मान्छेहरू, अलिक सकारात्मक र फरक सोच राख्ने मान्छेहरू त्यहाँ पुग्न नसक्ने त्यो कुरा मलाई जहाँसम्म लाग्छ ओपन सेक्रेट नै छ, त्यो राष्ट्रिय युवा परिषदबाट हामी देख्न सक्छौँ। र तर विडम्बनावश चाहिँ के हो भने, राष्ट्रिय युवा परिषदले गर्नुपर्ने के हो भने, लाइक माइन्डेड सकारात्मक सोच प्रोग्रेसिभ सोच राख्ने पार्टी भन्दा पनि फरक देश पहिला र युवा पहिला भन्ने सोच राख्न सक्ने व्यक्तित्वहरू त्यहाँ पुग्न पर्ने हो, तर पुग्न नसक्नु चाहिँ दुर्भाग्य पनि छ। अब आशा छ, विश्वास छ, आगामी दिनमा यसलाई चाहिँ अझ अगाडि बढाएर लैजानुपर्छ भन्ने कुरा छ। हाम्रा युवाहरू त्यो विषयमा सचेत हुनुहुन्छ, कोसिस गरिरहनु भएको छ, तर कुनै न कुनै पार्टीको आस्था र विश्वास सदस्य नहुँदाखेरि उहाँहरू त्यहाँ प्रतिनिधित्व हुन नसक्नु त्यो दुर्भाग्य छ, त्यो एउटा विडम्बना छ। त्यस कारणले गर्दाखेरि
केही हदसम्म त कोसिस गरिरहेकै छौँ, हामी पनि गरिरहेका छौँ, युवाहरूले पनि गरिरहेका छन्। तर त्यो गर्नलाई काहीँ न काहीँ एउटा राजनीति फेरो समाउनै पर्ने, हाम्रो परिपाटी हाम्रो एउटा विद्यमान रहेको एउटा चाहिँ समस्याको रूपमा रहेको त्यो छ। त्यस कारणले गर्दा यसलाई मिनिमाइज गर्नुपर्छ। राष्ट्रिय युवा परिषदले कम्तीमा युवाकै प्रतिनिधित्व भइदियोस् भन्ने हाम्रो चाहना पनि हो। अब सचिव त युवा पाउन नसकेला, कम्ती युवामा युवा मन्त्री, राष्ट्रिय युवा परिषद कार्यकारी उपाध्यक्ष युवा, त्यहाँभित्र रहेका कर्मचारी पनि सकेसम्म युवै भइदिए अझ राम्रो, त्यहाँभित्रका सदस्य पनि युवै भइदिए राम्रो। अब त्यो उमेरले माथि 40 किन अहिलेको 16-40 युवा भनिन्छ, त्योभन्दा माथिल्लो उमेरका मान्छेहरूलाई प्रतिनिधित्व गर्नु त अलिक एजेन्डा अलिक इस्युहरू डिलेल हुनसक्छ कि भन्ने हो। तर फेरि उमेरले मात्रै युवा होइन भन्ने कुरा पनि हामी सचेत छौँ। सबै समूहलाई एउटा मिश्रण गरेर लानु पनि, तर प्रतिनिधित्वको हिसाबमा चाहिँ अलि युवा मेजोरिटी हुनुपर्ने, त्यो हुन सकेको छैन। अब आन्दोलन अझ बढी चाहिँ हामीले विशेष गरी सशक्तिकरण, युवालाई सचेतना अझ बढी गराउनुपर्छ भन्नेमा चाहिँ हामी चिन्तित छौँ। र हामी आह्वान पनि गर्न चाहन्छौँ र अनुरोध पनि गर्न चाहन्छौँ सरकारलाई, युवा तथा खेलकुद मन्त्रालयलाई, युवाको प्रतिनिधित्व अलिकति चाहिँ तुलनात्मक रूपमा नम्बर्समा चाहिँ अलिक राम्रो ढङ्गबाट 16-40 प्रतिनिधित्व गराइदिनुको लागि हामी अनुरोध पनि गर्न चाहन्छौँ। युवा मैत्री कानुनहरू अहिले काहीँ काहीँ स्थानीय तह र पालिकाहरूमा पाउँछौँ हामीले। अब संहिता आइसकेपछि अहिले 3 प्रदेशमा चाहिँ प्रदेश युवा परिषद पनि गठन भयो, मलाई जहाँसम्म लाग्छ लुम्बिनीमा अहिले चाहिँ विघटन भएको अवस्था छ भनिन्छ। विशेष गरी बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशमा प्रदेश युवा परिषद एउटा चाहिँ एक्टिभ भएर काम गरिरहेको छ। त्यसले कम्तीमा प्रदेशको बन्ने ऐन नियम कानुनमा उहाँहरूको प्रतिनिधित्व भएको छ। र सँगसँगै स्थानीय पालिका पनि कुनै कुनै पालिकाहरूमा अहिले चाहिँ स्थानीय युवा परिषद पनि गठन भएका छन्। ती स्थानीय युवा परिषद गठन भएपछि युवाले कम्तीमा पनि त्यो पालिकाको अधिवेशनहरूमा गएर आफ्नो चाहिँ कुराहरू राख्ने, एजेन्डाहरू राख्ने कामहरू भइरहेका छन्। तर सङ्घीयको हिसाबमा हेर्दाखेरि अब राष्ट्रिय युवा परिषदले वास्तवमा गैर सरकारी संस्थामा काम गरिरहेका युवाहरूलाई त्यति धेरै समेट्न सकेको छैन। उहाँहरूलाई अलिकति एउटा चाहिँ प्रतिस्पर्धी भावले हेर्ने त्यो खालको सोच बनाइरहनु भएको कारणले गर्दाखेरि कता कता त्यो एजेन्डाहरू त्यो युवाहरूले चाहिँ देखेका, जानेका, सिकेका कुराहरू कानुनमा आउन नसकेका हुन्। प्रतिनिधि मुलुकको हिसाबमा 1-2 पाउन सकिन्छ, तर वास्तवमा अझ जति हुनुपर्ने त्यति हुन सकेको छैन। तर त्यसको लागि हामी एकदम बेला बखतमा उहाँलाई घचघचाइरहेका छौँ। वास्तवमा युवा वर्ष हामी कुनै भनौँ न एउटा युवा समूह अथवा कुनै एउटा सङ्घ संस्थाले मात्रै मनाएर हुँदैन। युवा वर्ष भनेको देशले मनाउनुपर्छ भन्ने पहिलो नम्बरको सोच हाम्रो त्यहाँबाट भएको हो। हामीले युवा वर्षको लागि चाहिँ नेपाल सरकारले नै इनिसिएसन लिएर प्रधानमन्त्री अध्यक्ष रहने, राष्ट्रिय संयोजक रूपमा एउटा युथमा काम गर्न सक्ने क्षमता भएका युवालाई चाहिँ नियुक्ति गरेर 1 चाहिँ एउटा विविध खालको कार्यक्रम 50,000 बढी युवाहरूलाई सजिलैसँग 1 तालिम दिन सक्ने मोडालिटीहरू, कार्यक्रमहरू हामीले तयार गरेर सरकारलाई सुझाव पनि दिइसकेका छौँ। अघिल्लो सरकार युवा तथा खेलकुद मन्त्रीलाई पनि दिएका छौँ, सचिवज्यूहरूलाई पनि दिइसकेका छौँ, प्रधानमन्त्रीज्यूहरूलाई पनि हामीले बुझाएका छौँ। त्यस कारणले गर्दाखेरि त्यहाँ कस्तो खालको कार्यक्रम भन्दा विशेष गरी अहिलेका ग्लोबल कन्टेक्स्टमा रहेको जलवायु परिवर्तन, नेपालको कन्टेक्स्टमा रहेको चाहिँ अन्टरप्रेनरसिप स्टार्टअप, विशेष गरी यो कृषिका कुरा, प्रविधिका कुरालाई हामीले लक्षित गरिराखेका छौँ। सँगसँगै सूचना प्रविधि अहिले विश्वमा फैलाउँदो छ, त्यो फैलाउँदो गरेको सूचना प्रविधिसँग युवा जोड्नु पऱ्यो। एउटा खोटाङमा बसेको युवाले कम्तीमा एआईका टुल्सहरू, एआईका युजेजहरू त्यहीँ बसेर गर्न पाएँ भने कम्तीमा त्यो खोटाङको एउटा चाहिँ समृद्धि र विकासको लागि उसले केही न केही एउटा सूचना प्रविधिको प्लेटफर्मबाट गर्न सक्छ भन्ने खालको तालिमहरू दिने, अनि लगायतका विशेष गरी हामीले त्यसमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न फेलोसिपका प्रोग्रामहरूमा नेपालको प्रतिनिधित्व गरेर पठाउनुपर्छ भनेर करिब 40-45 कार्यक्रमहरूको एउटा ड्राफ्ट बनाएर हामीले सजेस्ट गरेका छौँ। सरकारले इनिसिएसन लिँदा सजिलो के हुन्छ भने विभिन्न विशेष गरी युएनका एजेन्सीहरूले सहयोग गर्छ, विभिन्न दात्री निकायहरूले सरकारको क्याम्पेन हो, सरकारको उद्देश्य हो भनेर सपोर्ट गर्न खोज्छ। अब विशेष गरी चाहिँ विभिन्न सङ्घ संस्थाले गर्दाखेरि एउटा सीमित वर्गले हो यो गर्न खोज्या हो भने त्यति धेरै प्रायोरिटीमा पर्दैन। त्यसले गर्दा हामी मनाएर के किन गरौँला भन्ने होइन, यो चाहिँ मेरो अनुरोध के हो भने नेपाल सरकारको रातो किताबमा पर्नुपर्छ। हरेक वर्ष वैशाख 1 चैतको अन्तिमसम्म मनाए पनि भयो अथवा जनवरी 1 चाहिँ डिसेम्बरको अन्तिमसम्म मनाउँदा पनि भयो, समस्या छैन। तर यसको लागि चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रका सहयोगी निकायहरू, जातीय निकायहरू, युएनका एजेन्सीहरूलाई रिक्वेस्ट गरेर विभिन्न युवालाई रचनात्मक हुने खालको कार्यक्रमहरू, तालिमहरू, चाहिँ कन्फरेन्सेसहरू, बुट क्याम्पहरू प्रदेश प्रदेश वाइज, स्थानीय वाइज गराएर त्यसरी जान सक्यो भनेदेखि चाहिँ त्यो युवाहरू त्यही स्थानीय तह र प्रदेश जिल्लामा इन्ट्र्याक्ट भएर बस्न सक्छ, त्यो आवश्यकता छ भनेर चाहिँ राष्ट्रिय युवा वर्ष 2025 भनेर परिकल्पना गरेर हामीले सजेस्ट गरेका छौँ। अब त्यो समय गुज्राउँदो छ, समय नजिक आइसकेका भएर 2082 मनाउँदा पनि भयो, 2026 मनाउँदा पनि भयो, समस्या छैन। तर राज्यले हरेक वर्ष के गर्नुपर्छ भन्दा राष्ट्रिय युवा वर्ष मनाएर युवालाई लक्षित गर्ने हिसाबले कार्यक्रम गर्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। र सँगै त्यसमा हामीले राखेको कन्सेप्टमा के छ भने
नेपालको सबभन्दा अथवा विश्वको सबभन्दा होचो भूभाग झापाको केचना कवल हो। त्यो केचना कवल चाहिँ कोशी प्रदेशमा पर्छ एक नम्बरमा, र सबभन्दा अग्लो भूभाग पनि कहाँ पर्छ भन्दा तपाईँको कोशी प्रदेशमै पर्छ एक नम्बरमा। भनेपछि त्यो होचो चाहिँ झापाको केचना कवलबाट चाहिँ पहिलो दिनको सानो कार्यक्रम सुरु गरेर हाम्रो आफ्नो प्रतीक चिन्हलाई, युवा वर्षको प्रतीक चिन्हलाई विश्वको सगरमाथासम्म पुर्याउन सकेर एउटा सन्देश प्रवाह गर्न सक्यौँ भनेदेखि विश्वभर रहेका युवाहरू पनि खुसी रहन सक्छ, त्यो युवाहरूले चिन्छन्। त्यसको लागि चाहिँ युएनको एजेन्सीहरूसँग, विशेष गरी युएनको युथ अफिस चाहिँ न्युयोर्कमा, त्यहाँसम्म पनि कम्युनिकेसन गरेर त्यहाँको महासचिवलाई नेपालसम्म ल्याउने यस्तो खालको एउटा वातावरण गर्न सक्यो भनेदेखि चाहिँ नेपालमा जन्मिएका, नेपाललाई माया गर्ने युवाहरूले अन्तर्राष्ट्रिय सङ्घ संस्था युएनदेखि र विभिन्न सङ्घ संस्थामा नेतृत्वदायी भूमिका जान सक्छन्। बल्ल हाम्रो लिडरसिप के हुन्छ भन्दा इन्हान्स हुन्छ, त्यो युवाहरू त्यहाँसम्म पुग्न सक्छ, त्यहाँ सिकेका कुरा नेपालमा पनि ल्याउन सक्छ भन्ने सन्दर्भमा चाहिँ एउटा कार्यक्रम मात्रै होइन, अभियान मात्रै होइन, यसले एउटा ठुलो मल्टिपल चाहिँ यसले चाहिँ इफेक्टहरू ल्याउँछ भनेर चाहिँ हामीले त्यो युवा वर्षको परिकल्पना गरेर राष्ट्रिय युवा वर्ष 2025 भनेका छौँ। अब ढिला भइसकेको छ, 2082 पनि मनाउन सकिन्छ, तर यसतर्फ सरकार अलिक बढी चाहिँ चिन्तित भएर यो 42.5% हिस्सा अगाडि युवा छ, यो ठुलो पपुलेसन हो, यो युथ वर्षको लागि चाहिँ युवा वर्षै छौँ हामी, युवा वर्षै मनाउनुपर्छ भनेर चाहिँ हामीले अलिक बढी चाहिँ त्यसमा चाहिँ पहलकदमी गरिरहेका छौँ। अब मन्त्रीज्यूले अघिल्लो पटकको मन्त्रीज्यू मान्य विराज भक्त चाहिँ श्रेष्ठज्यू हुनुहुन्थ्यो, उहाँले पक्कै पनि केही नीति तथा कार्यक्रममा समावेश गर्नु मैले पछि गएर फलो गर्दा पाएँ पनि, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। पछिल्लो चरणको मन्त्रीज्यूहरूलाई हामीले विभिन्न चरणबाट बुझाउन कोसिस गरिरहेका छौँ, प्रधानमन्त्रीको ज्यूको अहिलेको सचिवालयलाई पनि हामीले विभिन्न डाइरेक्ट इन्डाइरेक्ट रूपमा पठाइरहेका छौँ, भनिरहेका छौँ, सोसियल मिडियामा क्याम्पेनहरू पनि गरिरहेका छौँ। त्यस कारणले गर्दा केही हदसम्म इन्ट्रेस्ट हुनुहुन्छ, र अनि अलिकति बढी हाम्रा सल्लाह सुझाव चाहिँ हरेक वर्ष एउटा एउटा थिममा गरौँ न भन्ने खालको सल्लाह सुझाव पनि आइरहेको, त्यो पनि राम्रो कुरा हो। तर कम्तीमा सरकारले निर्णय गरेर युवा वर्ष मनाउने हरेक वर्ष भनेर निर्णय गरिदियो भनेदेखि चाहिँ अनि विज्ञहरू बसेर कार्यक्रम तय गर्नुहुन्छ। अझ हामीले त्यसमा के भनेका छौँ भन्दा 7 प्रदेशमा हुने कार्यक्रम काठमाडौँमा बसेर तय गर्नुहुन्न, प्रदेश प्रदेशमा विभिन्न कार्यक्रमको लागि वर्कसप गर्ने के अरे प्रोग्रामहरू मगाउने युवाहरू सहभागिता गरेर एक दिन दुई दिनको त्यहाँबाट कार्यक्रमहरू सङ्कलन गरेर ल्याएर एउटा विज्ञ टिमबाट चाहिँ फाइनलाइज गरेर 7 प्रदेश 17 जिल्लाको कार्यक्रम तय गर्नुपर्छ भन्नेसम्मको मोडालिटी हामीले बनाएको छौँ। त्यसले गर्दाखेरि केही के हदसम्म गर्नुपर्छ भन्ने माइन्डसेटमा हुनुहुन्छ, केही के हदसम्म चाहिँ होइन, अलि बढी चाहिँ यो एनजिओ बेस खालको कार्यक्रम हुन्छ यसले अलि हुन्न कि भन्छ, फेरि वास्तवमा त्यो त्यस्तो खालको इन्फर्मेटिभ नलेज वर्दी कार्यक्रमबाट नै युवाहरू भाग हुने हो, त्यो कुरा हामी जोड्न जरुरी छ। सिधै अब उहाँहरू भन्छ कतिजनाले रोजगारी पाए, पहिले कम्ती हाम्रो युवा पनि रोजगारी दिन सक्ने अथवा रोजगार लिन सक्ने उद्यमी बन्न सक्ने माइन्ड सेटमा त पहिला बनाउनु पऱ्यो नि त, पहिला त्यो युवालाई नलेज चाहिएको छ, त्यो नलेज दिन सकेसम्मको कार्यक्रम तय पार्न सक्यो पहिलो वर्ष निकै ठुलो उपलब्धि हुन्छ कि आज युवालाई कस्तो छ भने बेडममा नाबस् ऊ व्यवसाय गर्न खोज्छ, उसँग पैसा पनि चाहिँ अलिअलि जुटाउँछ, विभिन्न ठाउँबाट ल्याउँछ, तर कसरी सुरुवात गर्ने उसलाई थाहा नै छैन भन्दा सानोभन्दा सानो चिजको स्टार्टिङ गर्नको लागि पनि उसलाई नलेज नभएर अड्किरहेको छ भन्दा यस्तै खालको कार्यक्रमबाट उसलाई नलेज दिन सक्यो भने पो बल्ल उसले के गर्छ केही चिजको सुरुवात गर्न सक्छ कि। हामी एकैपटक के सोच्छौँ भने 20 रोजगारी दिउँ भन्छ, एभा 20 रोजगारी दिनलाई त्यो रोजगारी लिनको लागि अथवा उद्यमी बन्नको लागि ऊ तयार पनि त हुनु पऱ्यो नि, उसलाई नलेज पनि त दिनु पऱ्यो नि, उसलाई सामान्य रूपमा कम्पनी स्थापना गर्नेदेखिबाट अडिटिङ गर्नुपर्छ भन्नेसम्म नलेज नहुनेलाई पहिला त कम्ती नलेज दिनुपर्छ भन्दा पहिलो वर्ष हामीले नलेज इन्फर्मेटिभ इन्फर्मेसन दिने हिसाबले उसलाई केहरू हुँदै यसरी युवा वर्ष मनाउनुपर्छ भन्ने सरकारलाई भनिरहेका छौँ। सपोर्टिभ पक्कै पनि गभर्मेन्टबाट हुनुपर्छ, यो हुने नहुने भन्दा पनि यो किनभने समग्र देशको युवाको एउटा वृहत्तर विकासको लागि भएको भएर यसलाई प्रमुख प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा चाहिँ अपिल पनि गर्न चाहन्छु। हामीले सबभन्दा पहिला कुरा त यो पढ्दै कमाउँदै गर्ने एउटा क्याम्पेनलाई इस्टाब्लिस गर्नैपर्छ, किनभने हाम्रो अहिले कस्तो 10-5 अफिस छ, यो 10-5 अफिसलाई एक्सटेन्ड गरेर कम्ती नाइटली काम गर्ने पनि बनाउनै पर्छ। हेर्नुहोस् त्यो नहुँदाखेरि के हुन्छ भने पढ्ने समयमा पढ्छन्, बाँकी रहेको 1.5 घन्टा कम सुतेर पनि युवाले पार्ट टाइम काम गर्छ ताकि उसले 2-5 पैसा कमाउन सक्छ। आज दिन 2-5 पैसा कमाउन नसक्दा मोबाइलमा रिचार्ज कार्ड चाहिँ हाल्न नसक्दा र इन्टरनेटको चाहिँ पैसा तिर्न नसक्दा पनि युवाहरू विदेशेका छन्। हेर्नुहोस् त्यस कारणले गर्दा पढ्दै कमाउँदै एउटा कन्सेप्ट सुरुको भन्छ पहिलो नम्बरको कुरा। दोस्रो नम्बरको कुरा के हो भने हामीले अहिले वास्तवमा एउटा सानो होमस्टे महासङ्घसँग चाहिँ सहकार्य गरेर विभिन्न प्रदेशको प्रदेश युवा सम्मेलनहरू होमस्टेमा गऱ्यौँ। त्यो किन हो भन्दाखेरि होमस्टे व्यवसाय भनेको कस्तो भने गाउँघरमा खाली रहेको घरहरूलाई व्यवस्थित गरेर 10-15 मिलेर एउटा स्ट्यान्डर्ड एउटा मेन्टेन जुन होमस्टे महासङ्घले बनाएको कार्यविधिमा टेकेर सुरुवात गरिन्छ, जहाँ किन अहिले विशेष गरी तपाईँले हेर्नुभयो भने गाउँघरमा विभिन्न ठाउँहरूमा सानो सानो गन्तव्यहरूमा मान्छेहरू घुम्न जान थालेका छन्। त्यो होमस्टे सुरुवात गर्न सक्दाखेरि के हुन्छ कम्तीमा चाहिँ मानिलियो अहिले 10-15 घर खाली छ, हेर्नुहोस्
तीन चार जना दुई तीन जना युवाले मात्र सकारात्मक सोचले एउटा होमस्टे विभिन्न ठाउँ ठाउँमा सुरुवात गर्न सक्छ कि भनेर हामी आफैले के कन्ट्रिब्युट गर्न कोसिस गर्यौँ भने ल है होमस्टेबाट पनि दुई पाँच पैसा कमाउन सकिन्छ प्यासिभ इन्कम मिनिमम भन्दा मिनिमम लगानीमा हामीले इन्कम जेनेरेट गर्न सकिन्छ है भनेर गर्नको लागि चाहिँ हामीले होमस्टे महासङ्घसँग गरेर त्यो प्रदेशभरिको कार्यक्रम गर्ने बेलामा होमस्टेमा गर्ने गर्यौँ त्यसले गर्दा के हुन्छ अलिअलि केही युवाहरू होमस्टे त आकर्षित भएको पाउँछौँ होमस्टेसँग जोड्न खोज युवालाई जोड्न सक्यो के भन्छ युवासँग प्रविधि छ युवासँग प्रविधि छ आज दिनमा हेर्नुहोस् कुन कुन ठाउँको फोटो भिडियोहरू टिकटकबाट फेसबुकबाट भाइरल हुन्छ युवासँग अर्को के छ भन्दा विशेष गरी उसँग चाहिँ एउटा भनौँ न घुम्न सक्ने समय पनि छ नि त ऊ विभिन्न ठाउँमा जान सक्छ आज स्याङ्जाको सिरुबारीबाट सुरु भएको होमस्टे अथवा होमस्टेको त्यो ऊ भएको चिज आज कति ठाउँमा स्केल अप भएर 11-12 हजारभन्दा बढी होमस्टेहरू जोडिसकेका छन् भन्ने कुरा महासङ्घले चाहिँ जानकारी गराउँछ भनेपछि कम्तीमा त्यो कुरा चाहिँ युवालाई किन प्रविधि पनि छ युवासँग जोस पनि छ युवाले बुझेको पनि छ लेख्न पनि सक्छ पढ्न पनि सक्छ भनेपछि कम्ती त्यो युवालाई त्यो गर्न सक्ने हो यस्तै खालको सानो सानो कामहरू गर्न चाहिँ हामीले अलिकति होमस्टेमा प्रेरित गर्न सक्यौँ र सँगै जस्तो अब सरकारले गर्ने प्रदेश हो काठमाडौँमा सम्भव नहोला प्रदेशले गर्ने हरेक कार्यक्रममा मानिलियो पालिकाले अथवा प्रदेशले गर्ने कार्यक्रमहरू विभिन्न ठाउँ ठाउँमा भएको होमस्टेमा गर्ने कन्सेप्ट बनाउँछ सरकारले त्यहाँ भोलिको दिनमा त सुरु हुँदैन त होमस्टे होमस्टे सुरु हुँदाखेरि हजुरको पैसा पनि कमायो संस्कृति पनि जोगियो घर करेसाबारीमा साग पनि उम्र्यो हजुर कुखुरो पनि पाल्न भयो खसी बोका पनि पाल्ने भयो त्यहीँबाट इन्कम जेनेरेट हुन सक्ने भयो त त्यो किन गर्न नसकिन्छ भन्दा यस्तो खालको दीर्घकालीन रणनीतिक रूपमा अगाडि बढ्यो भनेदेखि के हुन्छ भने बल्ल अनि के हुन्छ युवा पनि रोकिन्छ गाउँको घर छेउमै चाहिँ होमस्टे सुरुवात भएको छ पकाउने मान्छे खोजेको छ अनि एउटा फेसबुक चलाउन जाने मान्छे छ डिजाइन गर्ने मान्छे उसलाई त्यहाँ डेफिनेटली उसले जब क्रिएट गर्न पाए त उसले काम पाउने भयो नि त त्यही गाउँमा ऊ फेरि किन दुई पाँच पैसाको लागि फेरि चाहिँ 50,000 अथवा 5,00,000 10,00,000 तिरेर विदेश जाने भयो त जाने भएन नि त त्यसको लागि के भन्छ सरकारले यतिको निर्णय त गर्नु पऱ्यो त दीर्घकालीन यति सोच्नु पऱ्यो यो गर्ने बित्तिकै हो होटल एसोसिएसनहरूले सायद विरोध गर्ने होला के गर्ने होला त्यहाँ पनि फेरि व्यवसायहरू छ त्यो पनि एउटा डर होला सरकारलाई त्यो सन्तुलित ढङ्गबाट लान सक्यो त 10 कार्यक्रम प्रदेशको अथवा चाहिँ पालिकाको छ नि 10 मध्ये चाहिँ 7 चाहिँ अथवा 3 चाहिँ अथवा 7 चाहिँ होटेला गरे पनि 3 कार्यक्रम चाहिँ एटलिस्ट पनि हरेक वर्षको कार्यक्रम चाहिँ होमस्टेमा गर्ने भन्ने कन्सेप्टलाई सरकारले माथिबाट चाहिँ डाइरेक्टली लान सकोस् त के हुन्छ होला त्यसपछि होमस्टेको सङ्ख्या कति बढ्छ होला भन्नुहोस् न हाम्रा बाँझो भएका खेतबारीहरू पनि उब्जाउ हुन थाल्ने भए गाउँमा रोजगारी पाउने भए आलु पनि त्यहीँ फल्छ गोलभाँडा पनि त्यहीँ फल्छ हेर्नुहोस् यी सबै चिजहरू त गर्न सक्ने कुरा त राज्यले त गर्नुपर्ने हो यसरी दीर्घकालीन रूपमा सोच्नु पऱ्यो त्यस्तो खालको भिजनरी मान्छे त्यो ठाउँमा अपेक्षा गरिरहेको छ आशा छ पक्कै पनि अब आगामी दिनमा अथवा अहिलेको सरकारले पनि यसलाई सोच्न बाध्य होस् भन्ने चाहिँ हाम्रो अपिल पनि हो र अनुरोध पनि हो हजुर वास्तवमा यस्तो छ युवा नीति युवा ऐनहरू बने तर त्यो समयानुकूल परिमार्जन हुन नसक्ने एउटा विडम्बना छ किनभने तपाईँको जुन अब 72 राष्ट्रिय युवा परिषदको गठन भयो गठन भएपछि त्यसको कार्यान्वयन गर्ने एउटा निकाय भनेको राष्ट्रिय युवा परिषद नै हो त्यसले 5 आधार स्तम्भहरू तय गरेका थिए त्यो आधार स्तम्भहरूलाई पनि के गर्न सके कि सकेन कतिसम्म गर्न सके कि सकेन अब मैले यहाँ बसेर बाहिर बसेर भन्दा सरकारको विरोध राष्ट्रिय युवा परिषदको विरोध गरे जस्तो हुन्छ त्यो चाहिँ तत्त निकायले एनालाइसिस गर्नुपर्ने हो तर मेरो आँखामा एउटा युवाको आँखामा हेर्दाखेरि त्यो वास्तवमा हुन सकेको छैन किन सकेको छैन भन्दा हरेक वर्ष चाहिँ सरकारले दिने बजेट पनि कटौती भइरहेको छ त्यो किन कटौती भए पक्कै पनि कार्यक्रम गर्न नसके होला बजेट फ्रिज भयो होला र दुःखको साथसँग भन्नुपर्छ कति ठाउँहरूमा युवाको नाममा छुटेको राष्ट्रिय चाहिँ स्तरको बजेटहरू पनि फ्रिज भएर फर्केर आएको चाहिँ घटनाहरू हामीसँग तथ्य पनि छ प्रमाणहरू पनि छ भनेपछि त्यो भिजनले तय गरेर संस्था खडा गर्दैमा ऊ चाहिँ भनौँ न एउटा सरकारले बजेट दिँदैमा पनि वास्तवमा युवाको बृहत्तर विकास हुन नसक्दो रहेछ त्यहाँ चाहिँ के हो भने भिजनरी मान्छे पुग्नु पऱ्यो भने एउटा माइन्डसेट किनभने युवा हुँ युवामा मैले गर्नुपर्छ भने अलिकति पोल्नुपर्छ जलन हुनुपर्छ कि तर त्यसतर्फ भन्दा पनि एउटा सर्टेन्ली एउटा म्यान्डेट भएर कहीँबाट कतैबाट कसैको फेरो समाते त्यहाँसम्म पुग्यो आफ्नो कार्यकाल पुरा गर्ने राम्रै गरिरहेको छ जे छ त्यही एउटा सहज तरिकाबाट होइन अलिकति हामीले ब्रेक थ्रु गर्नुपर्छ विभिन्न मैले अघि पनि भने अन्तर्राष्ट्रिय क्षेत्रका निकायसँग गएर पहल गर्नु पऱ्यो नेगोसिएसन गर्नु पऱ्यो त्यो हुन सकिरहेको छ त्यो भिजनले त त्यो युथ भिजनले त्यो कुरा भन्छ एनले त्यो कुरा भन्छ त्यो परिमार्जन हुन सकेन अब यो 70 परिमार्जन हुनुपर्ने अहिलेसम्म चाहिँ 78 परिमार्जन हुनुपर्ने ऐन अहिलेसम्म परिमार्जन हुन सकेका छैन हेर्नुहोस् अहिले 81 भइसक्यो अन्तिम चरणमा पुगेको छ भन्ने सुनिन्छ भनेपछि कम्ती त्यो युवाहरूको छलफल र युवाहरूको पनि त्यो एजेन्डा इस्युको विषयमा चाहिँ ल्याउन नसक्नु नपुग्नु भनेको चाहिँ वास्तवमा अब ऐन कानुन बने तर त्यसलाई समयानुकूल बनाउन नसक्नु चाहिँ वास्तवमा निकै ठुलो चाहिँ सरकारको कमजोरी हो भन्छु यसलाई चाहिँ गलत तरिकाले नबुझिदिन पनि अनुरोध गर्न चाहन्छु किनभने राइट र रङ हामीले भन्नै पर्छ किनभने त्यो समयानुकूल बनाउनको लागि युवासँग बेला बखतमा सल्लाह सुझाव लिनु पर्ने त्यो लिन सकेको छैन तर वास्तवमा यो अचिभ जुन टार्गेट बनाएको छ त्यो हुन सकेको छैन अलिअलि राजनीति र स्थानीय निकायमा चाहिँ कहीँ कहीँ युवाको प्रतिनिधित्व बढाएको छ तर त्यही मात्रै ऊ होइन तर उद्यमशीलता बढ्न सकेको छैन कृषिमा
बिचमा पनि बढ्न सकेको छैन युवाहरूको, यो चिजमा चाहिँ अलिकति हामीले चाहिँ सोच्नुपर्ने जरुरी छ। अहिले कता कता कस्ता छ भने एउटा युवा नीति, युवा चाहिँ ऐन एकतिर छ, भिजन 2025 एउटा छ, युवाहरू हरेक दिन 4,042,435 हारेर विदेश गइरहेछ भन्दा कता कता चाहिँ त्यो खालको एउटा चाहिँ गर्न सक्ने अलिकति एक्टिभ जेनेरेसन पपुलेसन चाहिँ बाहिर जानु चाहिँ त्यो युवा नीति, युवा चाहिँ भिजन 2025, युथ भिजन 2025 अलिकति समयानुकूल नभएर चाहिँ अथवा अपडेट हुन नसकेको हो भन्ने कुरा त मलाई लाग्छ यतिले नै प्रमाणित गर्छ। त्यस कारण गर्दा अझ समय बिग्रिएको छैन, समय गइसकेको छैन, हरेक चिजको राम्रो चिजको सुरुवात गर्नको लागि कहिले पनि ढिला हुँदैन। सो द्याट हामीले अलिकति लेट्स चाहिँ एउटा ब्रोडर वेमा डिस्कसन गरेर युथ लेभल एउटा राष्ट्रिय रूपमा एउटा बसको रूपमा लिएर गएर चाहिँ गर्ने हो भने मलाई लाग्छ केही गाह्रो छैन। मात्र 2-3 वर्षको एउटा चाहिँ एउटा राम्रो खालको भिजनरी मान्छेले चाहिँ एउटा सोचेर साँच्चै दिनरात अहोरात खटिने हो भने त्यो सम्भव छ, र त्यो फेरि नगर्यो भने देशको लागि निकै ठुलो दुर्भाग्य पनि हो।